खरसाङ महकुमा अन्तर्गत तिनधारेको गोलाईपाकाको युवा मोर्चाको आयोजनामा आजदेखि तिनधारेको मिठाई डाँडा खेल मैदानमा नगदराशी राधाकृष्ण फुटबल टुर्नामेन्ट सुरु भएको छ। आजको उद्घाटन खेल भिक्टोरिया बोइस खरसाङ र धमाल एफसी शिवमन्दिरमाझ सम्पन्न भयो। उक्त खेलमा पहिलो हाफमा दुवैपट्टि एक एक गोल भयो भने दोस्रो हाफको खेलमा पनि दुवै टिममा एक एक गोलमा ड्र रहेको थियो। दुवैपट्टि निर्धारित समयसम्म एक एक गोलमा खेल समाप्त भएपछि पेनल्टी सुट आउटमा शिवमन्दिर विजयी बनेर दोस्रो चरणमा प्रवेश गरेको छ। आजको खेलमा मुख्य अतिथिको रूपमा युवा मोर्चाका खरसाङ महकुमा समितिका सभापति पेमेन्द्र गुरुङ उपस्थित थिए। आजदेखि सुरु भएको राधाकृष्ण फुटबल टुर्नामेन्टको विषयमा आयोजक समितिको पक्षमा शुभम प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्। शुभम प्रधान हो है, अनि म गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा तिनधारे मानदी समष्टिको अर्गनाइजिङ सेक्रेटरी साथै युथको चाहिँ सदस्य हुँ। र हामीले गत केही दिन अगाडि हामीले प्रचार प्रसार गरेको थियौँ कि फुटबल टुर्नामेन्ट हुँदैछ भनेर, र हामीले गोलाईपाका युनिट गोर्खा जनमुक्ति युवा मोर्चाको तत्त्वावधानमा चाहिँ हामीले राधाकृष्ण कप फुटबल टुर्नामेन्ट अर्गनाइज गरेका थियौँ। र राधाकृष्ण कप फुटबल टुर्नामेन्टको आज पहिलो खेल यहाँ सुरु भयो, र पहिलो खेल चाहिँ आज शिव मन्दिर भर्सेस खरसाङ भिक्टोरिया बोइसमा आज भएको थियो है। अनि दुईवटै दलहरूले राम्रो प्रदर्शन गरेर एक एक गोल हासिल गरेर फुल टाइममा पनि ड्र नै रह्यो, र अन्तमा गएर ट्राई ब्रेकरमा यो परिणत भयो, र लास्टमा गएर चाहिँ यो टुर्नामेन्टको यो पहिलो खेल चाहिँ जित दर्ता गर्नुमा चाहिँ हाम्रो शिव मन्दिरले गरेको छ। यो टुर्नामेन्टमा लगभग हामीले 23 टिमहरू राखेका छौँ है, र नगद राशिहरूमा विनर छ हाम्रो 60,000 विथ ट्रफी है, अनि रनर छ हाम्रो 40,000 विथ ट्रफी। को म्याच तपाईँको भोलिको म्याच हुन गइरहेको छ, यस टुर्नामेन्टको सेकेन्ड म्याच हुन गइरहेको छ, घायबरी बी भर्सेस खप्रियलमा चाहिँ हुन गइरहेको छ। आजको यस पहिलो खेलमा चाहिँ हाम्रो सब डिभिजन कमिटीका युवा मोर्चाका प्रेसिडेन्ट श्री प्रेमेन्द्र गुरुङजी हुनुहुन्थ्यो, र हाम्रा मित्र सङ्घका सभापति ज्ञानेन्द्र राई अनि मदन प्रधान अनि लोकनाथ शर्मा उपस्थित थिए भने हाम्रा यस क्षेत्रका फुटबलमा प्रख्यात कमाउनु भएका हाम्रा एक्स फुटबलरहरू पनि उपस्थित थिए, जसमा कि हाम्रो यहाँ पेमा लामा हुनुहुन्छ, धर्मराज राणा, उत्तम गिरी अनि सुकराज छेत्री उहाँ उपस्थित थिए भने हाम्रा यस क्षेत्रका तिनधारे मानदी समष्टिका प्यारेन्ट्सपट्टिका सभापति श्री रविन सुब्बाज्यू पनि उपस्थित हुनुहुन्थ्यो।